सँगै यात्रा सधैँ यात्रा, तपाईँ सँग हाम्रो स्वयात्रा, यात्रा अनलाइन टिभी भिजिट अल। युट्युब विशेष सामग्रीमा यात्रा अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आजभोलि सामाजिक सञ्जाल प्रयोगकर्ता माझ डोजर ट्रेन्डले हंगामा मचाएको छ। यससँग सम्बन्धित तस्विर सहितका विभिन्न पोस्टहरूले सामाजिक सञ्जालमा कब्जा जमाएको छ। भाइरल बन्दै गएको डोजरको प्रशंसा धेरै जसो प्रयोगकर्ता कुहिरोको काग जस्तै बनेका छन्। तर पनि गौण रूपमा भाइरल भइरहेको डोजर शब्द र त्यसका तस्विरलाई सेयर गर्ने जनमात ठुलिरहेको छ। फेसबुक ट्विटर सहितका सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको डोजर शब्दको अर्थ के हो भन्नेमा धेरैलाई खुल्दुली छ। कतिले यसको बारेमा स्पष्ट पारिदिन अनुरोध गर्दै सामाजिक सञ्जालमै जिज्ञासा पोखेका छन्। तरकारी वाली र एनसेलको रातो नम्बरको ट्रेन्ड सिलाउँदै गर्दा डोजर भाइरल बनेको छ। यसलाई प्रयोग गर्दै सामाजिक सञ्जालमा हास्य व्यङ्ग्यात्मक एवं प्रतीकात्मक पोस्टहरू भइरहेका छन्। विशेष गरी फेसबुकमा लोकप्रिय भएको MMR ब्राह्मण ग्रुप, दारी ग्याङ लगायतका ग्रुपहरूमा डोजर र त्यससँग सम्बन्धित रोचक तस्विरहरू धमाधम अपलोड भइरहेको छ, जसको सेयरिङ पनि ठूलो संख्यामा भइरहेको देखिन्छ। खासमा के हो डोजर ट्रेन्ड? डोजरको ट्रेन्ड सुरु भएको केही दिन मात्रै भयो। यसलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले नेपालमा बढ्दो बेरोजगारीसँग जोडेका छन्। सामाजिक सञ्जालमा केही दिन अघि बालाजुमा चलिरहेको डोजरको फोटो पोस्ट भयो, सँगै त्यसलाई हेर्न जम्मा भएको ठूलो भीड पनि देखियो। त्यही तस्विर निकै भाइरल भयो, जसलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले डोजर काण्डको संज्ञा दिए। आजभोलि गाउँमा मात्र होइन शहरमा पनि केही कामका लागि डोजर चल्यो भने हेर्नेको ठुलै भीड लाग्छ। यस्तो भीडमा युवाको संख्या नै अत्याधिक देखिन्छ। यसले नेपालका धेरै युवा कामविहीन हुनुको वास्तविक मर्मलाई दर्शाउँछ। खासमा सामाजिक सञ्जाल प्रयोगकर्ताले डोजरलाई बेरोजगारीको समस्यासँग जोडेर भाइरल गराएका हुन्। यसैलाई आधार बनाएर दैनिक हजारौं पोस्टहरू हुन थालेका छन्। त्यसैले युवा अवस्थामै रोजगारी नहुँदा काम गरिरहेको डोजर हेर्नेको भिडमा मिसिएर समय बिताउनु पर्ने नेपाली युवाको भित्री पाटोलाई डोजर ट्रेन्डले छोएको छ। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँ छर्लङ्ग हुनुभयो होला विभिन्न सामाजिक सञ्जालमा देख्नुभएका कुरा के हो भनेर। तपाईँले थाहा पाइसकेपछि अन्य साथीलाई थाहा दिनु पनि तपाईँको दायित्व हो। त्यसैले यो भिडियो सक्दो सेयर गर्नुहोला।